हे दुबो तिमी धेरै सफा नहुनु सानो दागले पनि चिथोर्न सक्छ सानै हिरोको बाक्सिटोले पनि घिजोल्न सक्छ लेख्यो दौडेर गयो दाइले देखायो यो त हुँदैन भाइ भन्ने किन नहुने हो आफूले लेखेको त राम्रो लाग्छ उदय जस्ता मान्छेहरू केही देशहरू घुम्ने हो भने अहिलेको जुन लेखन ड्यास्पोराको लेखन छ त्यो ड्यास्पोराको लेखनको लाई चाहिँ कविताको काव्यको कच्चा पदार्थ यति धेरै छ उहाँभित्र के अरे 47 सालमा हारेर बस्याएर मेरो फेरि टिनाजान छैन केन्द्रबहादुर र श्रीबहादुर फेरि प्रधानमन्त्री हुन्छन् भन्नुभएको रहेछ सबैले उडाएर के उडाउँछ हुन्छन् भनेपछि आफ्नो नोटबुकमा गोविन्द गिरीले लेखाए शीर्षक दिनुभयो ल यसमा तिमीले रङ्ग भर्नुपर्छ चित्र बनाउनुपर्छ भनेर भन्नुभयो मलाई यो शीर्षक असाध्यै मन परेको शीर्षक हो मैदानमा हरेक बिरुवाहरू उम्रन सक्छन् खेल खेलिएन भने त जङ्गल बन्न बेर लाग्दैन बाँझो धरती हो आखिर राम्रो कार्यक्रमको आयोजकको रूपमा लेखन पुञ्जलाई विश्वास गर्नुभएकोमा हामी कवि उदय निरुलालाई धन्यवाद पनि भन्छौँ कवि उदय निरुला मैले सुनेको नाम हो तर नभेटेको मान्छे संयोग रहेछ मान्छेको जिन्दगीमा मान्छे भेट्नु पनि अब भन्न त त्यसलाई कति पूर्वार्ध अरे अनेक कुरा भनिन्छ मान्छे भेट्नुको पछाडि हाम्रो पूर्वीय दर्शनले धेरै कुरा भन्छ एउटा मान्छे अर्को मान्छेसँग भेट्नुको पछाडि धेरै रिजनहरू भन्छ प्रारब्ध भन्ने कुरा होला के होला भन्ने कुरा थुप्रै कुरा भन्छौँ जसको वैज्ञानिक चिन्तन विश्लेषण बेग्लै कुरा होला तर उहाँको नाम सुने पनि मैले भेटेको थिएन आदिनी पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दले उहाँको नाम लिएपछि ओहो भनिलाएर त्यही उहाँको घरमा संयोगले भेट्नुभयो भेट्नुभएपछि उहाँले यस्तो राम्रो कृति निकाल्नु भएको छ र यसलाई विमोचन गर्ने भन्नुभयो यहाँ आउनुभयो उहाँले हेर्नुभयो उहाँ पनि यहाँ आउनुभएको छैन पहिला र धेरै मान्छे जुन यो लेखनको जिम्मा आउनु थिएन मलाई त्योभन्दा अगाडि उदय निरुला कविभन्दा अगाडि ज्योतिष भनेर चिन्थे राम्रो ज्योतिष पनि हुनुहुँदोरहेछ राम्रो निबन्धकार पनि हुनुहुन्छ राम्रो लेखक पनि हुनुहुन्छ गजब लाग्यो पत्रकार पनि अनेक अनेक आयाम बनाएको एउटा मान्छे एउटा व्यक्तिमा धेरै व्यक्तित्व छिरेको मान्छे हुनुहुँदो रहेछ उदय निरुला त्यस्तो उदय निरुलालाई तपाईँ बधाई दिन शुभकामना दिन यहाँ उपस्थित भन्नुभएको सम्पूर्णलाई स्वागत गर्दै स्वागत भाषण धेरै लामो हुँदैन भन्ने हुनु हुँदैन भन्ने लाग्छ मलाई मेरो स्वागतमा म तपाईँ यहीँ सुरु गर्छु तपाईँहरू सबैलाई स्वागत छ यो प्रोग्राम ऐतिहासिक हुनेछ गरिमामा हुन्छ अन्तिमसम्म बस्नुहोला धेरै धेरै धन्यवाद स्वागत छ थ्याङ्क यू भेरी मच धन्यवाद आयोजक संस्थाको स्टार्टिङका अध्यक्ष कमल ढकाललाई अब आजको कृति लोकार्पणको समय भएको छ यो लोकार्पण गर्नुभन्दा अगाडि म थोरै अलिकति भूमिका भन्न चाहन्छु अन्त यहाँहरूको हात हातमा यो पुस्तक आजको कृति आइसकेको छ यो कृति उहाँको छैटौँ कृति अघि पनि मैले भनिसकेको छु यसभन्दा अगाडि 5 सार्वजनिक भइसकेको छ तर त्यसलाई सार्वजनिक गर्दा कुनै औपचारिक कार्यक्रम गरिएको थिएन उहाँको स्वभाव कृतिलाई जन्माउने रहेछ अनि पाठक र दर्शकमाझ लैजाने रहेछ औपचारिकतामा उहाँ खासै ध्यान नदिने खासै आवश्यकता नदेख्ने तर यसपटक आयोजक संस्थाको आग्रह पनि हुनसक्छ यस समयलाई उहाँले चिन्दै औपचारिकतामा एउटा यो जमघटमा रमाइलो वातावरणमा कृति सार्वजनिक गर्दै हुनुहुन्छ अस्ताउँदो घाम टेकेर नामक कृति यसअघि उहाँको कृतिहरूलाई सरस्वती हेर्दाखेरि 2049 सालमा कोलाहल पिएर कविता सङ्ग्रह सार्वजनिक गर्नुभएको थियो त्यसपछि जराहरू किमार्थ मर्दैनन् 2053 सालमा कविता सङ्ग्रह नै सार्वजनिक गर्नुभयो शीतको मफलर 2060 सालमा कविता सङ्ग्रह निकाल्नुभयो र कोर्दै मेट्दै निबन्ध सङ्ग्रह 2054 सालमा उहाँले सार्वजनिक गर्नुभयो उदय निरौलाका प्रतिनिधि कविताहरू 2065 पनि छ र उहाँले थुप्रै पत्र पत्रिकाहरूमा समसामयिक लेख र साहित्यमा विश्लेषण गर्दै आउनुभएको छ र उहाँको यो कृतिको दौरानमा साहित्यिक यात्राको दौरानमा उहाँले केही पुरस्कार र सम्मानहरू पनि पाउनुभएको देखिन्छ म यहाँहरूको जानकारीको लागि राख्छु किनभने यो सबै साहित्यिक जमघट र साहित्यभन्दा फरक व्यक्तित्व र अनुहार पनि देखेको कारणले गर्दाखेरि म अलिकति जानकारी दिन चाहन्छु यो मलाई मेरो लागि पनि नयाँ नै भएकोले नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको 2048 सालमा राष्ट्रिय कविता महोत्सव गरेको थियो र
त्यसमा उहाँ प्रथम हुनुभई सम्मानित हुनुभएको थियो। 2049 सालमा ललिता काव्य पुरस्कार पाउनुभयो सीताराम साहित्य प्रतिष्ठानले, यो सम्मान गरेको थियो। विकलाङ्ग भन्ने कविताको लागि उहाँ सम्मानित हुनुभएको थियो त्यति बेला। 2050 सालमा पनि पूर्वाञ्चल साहित्यिक प्रतिष्ठानद्वारा प्रतिभा पुरस्कार पाउनुभएको निरोलाले कोलाहाल पिएर भन्ने कृतिले पुरस्कार पाउने अवसर जुटेको थियो। साहित्यिक यात्रामा उहाँले थुप्रै अन्य साहित्यिक र ज्योतिष पुरस्कार र सम्मान पनि प्राप्त गर्नुभएको छ, जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पाउनुभएको थियो। अन्य कामहरूको पनि कुरा गर्दाखेरि उहाँ अलिकति बहुप्रतिभाशाली पनि जस्तो देखिनुहुन्छ। निरोला ज्योतिषशास्त्र राजनीतिका समसामयिक विषयमा सटिक विश्लेषण गर्ने र अध्यापनमा पनि क्रियाशील रहनुभएको, 6 वर्ष इलामा अध्यापन गर्नुभएका निरोला पछिल्लो समय राजनीतिका घुसपेचका विषयमा पनि विभिन्न पत्र पत्रिकाहरूमा सटिक विश्लेषण गर्ने गर्नुहुन्थ्यो र टेलिभिजनमा कार्यक्रम चलाएको पनि हामीले पहिला देखेकै हो। र पछिल्लो समय 59 सालतिरको हुनुपर्छ यो, तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर छन् जो साहित्यकार हुनुहुन्छ, मध्य पुरस्कार विजेता हुनुहुन्छ, आजको यो लोकार्पण कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। उहाँ 59 सालमा प्रधानमन्त्री बन्नुहुँदा, 4th पटक प्रधानमन्त्री बन्नुहुँदा आजका सर्जक यो अस्ताउँदो घाम टेकेर नामक कविता कृतिका सर्जक उदय निरौला त्यति बेला प्रेस हेर्ने गरी सल्लाहकार पनि हुनुहुन्थ्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विज्ञका रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। यो मैले छोटकरीमा उहाँको राखेको हो, उहाँ साहित्यका अलावा कुन कुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ भनेर। र अर्को आज विमोचित हुने यो लोकार्पण हुने यो कविता सङ्ग्रहको कुरा गर्दाखेरि यसलाई आवरणमा साजसज्जा गर्ने कवि गीतकार रमेश पौडेल हुनुहुन्छ, जसको मेरो पनि 26 वर्षसम्म अनवरत एउटै संस्थामा रहेर काम गर्ने अवसर मिलेको थियो। कवि गीतकार रमेश पौडेलले चाहिँ यो पुस्तकको आवरण तयार पार्नुभएको छ र यही रूपमा आज लोकार्पण हुन गइरहेको यो कविता सङ्ग्रहलाई अब औपचारिक रूपमा लोकार्पण गरिदिनु हुन आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई म अनुरोध गर्छु। आजका प्रमुख अतिथि लोकेन्द्र बहादुर चन्द, साहित्यिक व्यक्तित्व, शालीनताको अनुपम उदाहरण, लोकार्पण गरेको छ। 2040, 46, 54, 59 सालमा 4 पटक प्रधानमन्त्री हुनुभएका समादरणीय वरिष्ठ गजलकार गीतकार कवि ललिजन रावललाई उदय निरौलाका समग्र व्यक्तित्व र कृतित्वमाथि प्रकाश पारिदिनु राखेको छ बोर्ड, टाइम बोर्ड चाहिँ छिर्दाखेरि दाहिनेपट्टि पर्छ। यस समारोहका सभापतिज्यू, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं साहित्यकार चन्दज्यू, रमेश महाचिन डाक्टर विष्णु घिमिरेज्यू, राधेश्याम अधिकारीज्यू लगायत मञ्च आदरणीय व्यक्तित्वहरू र यस समारोहमा पाल्नु भएका तपाईँहरू सबै भद्र महिला एवं सज्जनवृन्द, अब उदय निरौलाका कविताहरूमाथि मैले बोल्दा राम्रै बोल्छु होला, यी कविताहरू असली छन् भन्छु होला, किनभने झन्डै 43-44 सालदेखि उदय निरौला र मेरो साहित्यिक संसर्ग रहँदै आएको हो। र उदय निरौलाको पहिलो कविता सङ्ग्रह कोलाहल पिएर 2049-50 सालमा निस्केको थियो, त्यसले प्रतिभा पुरस्कार पाएको थियो विराटनगरको, त्यो मैले नै सम्पादन गरेको हुँ। त्यसपछि जराहरू किमार्थ मर्दैनन् भन्ने सङ्ग्रह चाहिँ मैले हेर्न पाइनँ त छाप्ने बेलामा, किनभने त्यस बेलामा म दिपायलमा थिएँ। र त्यसपछि उहाँको अर्को कविता सङ्ग्रह शीतको मफलर, त्यो पनि मैले सम्पादन गरेको हुँ। र अर्को उहाँको उदय निरौलाका प्रतिनिधि कविताहरू भन्ने सङ्ग्रह छ, त्यसमा त सम्पादक भनेर मेरो नामै छापिएको छ।
र अहिलेको यो नवीनतम सङ्ग्रह अस्ताउँदो घाम टेकेर यो पनि मैले सम्पादन गरेको भन्दा हुन्छ। यसरी म उदय नेवलाको काव्य व्यक्तित्वसँग उनको सिर्जनासँग करिब करिब कृतिका हिसाबले पुस्तकाकारका रूपमा कृति आउने बेला सुरु हुने बेलादेखि नै म उहाँसँगै छु र उदय नेवलाको नेपाली समकालीन नेपाली कवितामा आफ्नो छुट्टै खालको व्यक्तित्व छ। मूलत उदय नेवलाले वानस्पतिक बिम्बहरूको अत्यधिक प्रयोग आफ्ना कविताहरूमा गरेका छन्, अरूले पनि गरेका छन्, तर यति सघन रूपमा यति अत्याधिक रूपमा चाहिँ वानस्पतिक प्रतीकहरू बिम्बहरूलाई प्रयोग गर्ने कवि को हो त भन्दाखेरि उदय नेवला नै हुन्। यो उनको एउटा आफ्नो निजत्व मौलिकता हो र उदय नेवलाले आफ्ना कविताका भावका हिसाबले उनका कविताहरूमा विविध भाव भेटिन्छ। कहिलेकाहीँ के हुन्छ भने हामीले कविताहरू पढ्दै जाँदा एउटै खालका भावहरू एउटै खालका रसहरूलाई बारम्बार पढ्दा र विषयको पुनरावृत्ति हुँदा पाठकलाई दिक्क लाग्छ र यो दिक्कपना हटाउनका लागि आफ्ना कविताहरू मार्फत विविध विषयहरू पस्केर उदय नेवलाले त्यो एक रस्तालाई आफ्ना कविताहरूबाट हटाउने प्रयास गरिरहेका छन्। उनका र उनको एउटा के हो भने अघि पनि यहाँ कमलजीले पनि कुरा गर्नुभयो, लागेपछि चाहिँ लागेको लागि एकै दिन चारवटा पाँचवटा पनि कविता लेख्नुहुन्छ उहाँले, फेरि छोडेपछि पाँच वर्ष छोडिदिनुहुन्छ। यो समस्या छ र यो समस्या नै हो वास्तवमा। मैले उहाँलाई रेडियो नेपालमा साहित्य संसार कार्यक्रममा इन्टरभ्यू दिनु भन्दा भन्दा एक वर्षसम्म उहाँ आउनु भएन। कहिले के भन्नुहुन्छ फेरि, होइन मलाई त कोही अन्तर्वार्ताका लागि पनि बोलाउँदैन, मेरो नाम पनि लिँदैन भन्नुहुन्छ फेरि। भने यो विरोधाभासपूर्ण कुरो उहाँभित्र छ। र अर्को कुरो, उहाँसँग कच्चा पदार्थ कविताको काव्यको कच्चा पदार्थ यति धेरै छ उहाँभित्र, त्यो अटेस मटेस भएर रहेको छ। र उहाँले एउटा कुरा गर्नुपर्छ, उहाँको एउटा ठुलो कमजोरी, हामी राम्रा कुरा त सबै भन्छौँ, भयङ्कर राम्रो, तर राम्रो भन्दा भन्दै पनि लेखकका स्रष्टाका कमजोरीहरू के हुन्, कमजोरीतिर हामीले यदि औँल्याइदियौँ भने हामी सबैले त्यसबाट जोगिने मौका पाउँछौँ। र मैले उदयजीलाई बारम्बार भेटमा पनि यो कुरो गर्ने गरेको छु, उहाँले यसरी लेख्नुहुन्छ कविता सुन्छौँ नि हामी, महाकवि देवकोटाले चुरोटको बट्टामा पनि कविता लेखेर कता कता फालेको हुन्थ्यो, पछि कोले भेट छापिन्थ्यो भन्थ्यो, त्यही स्थिति उहाँको हो। उहाँले कहाँ लेखे के लेखे भन्ने बिर्सिसक्नुहुन्छ, यति धेरै लेख्नुहुन्छ। र उहाँले गर्नुपर्ने चाहिँ के हो भने, अब मैले भने कविताप्रति हामीले इमान्दार हुनुपर्छ, कवितामाथि कवितालाई लिएर हामीले खेलाचे गर्नु हुँदैन, कविता शान्तिनो कुरो होइन। कविताको प्रत्येक पङ्क्तिलाई हामीले पुनः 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 पढ्नुपर्छ, रिराइट गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ। ऊ त्यो उहाँ गर्नुहुन्न, किन उहाँमा यति धेरै प्रतिभा छ कि उहाँ लेखिहाल्नुहुन्छ, र पुनर्लेखनतिर त्यसलाई अलिकति हेर्ने, कहाँ शब्द चयन भएको छैन कि, अथवा कहाँनिर लय भङ्ग भएको छ, कहाँनिर हामीले पङ्क्तिहरूलाई कहाँनिर भाँच्नुपर्छ, तिनवटा पङ्क्ति एउटैमा हालिदिनुहुन्छ अनि हामीले त्यो तिनवटा पङ्क्ति भत्काएर पढ्नुपर्ने हुन्छ। यो खालको छ गद्य कविता। आधुनिक कविताको एउटा विशेषता के हो भने, छन्द कवितामा शास्त्रीय कवितामा त लय देखिन्छ देखिन्छ नै, तर गद्य कवितामा लय देखिँदैन। तर त्यसभित्र अन्तर्निहित जुन लय छ गद्य कविताको, त्यसले कविताको उचाइ बढाउँछ। हरिभक्त कटुवालले एक ठाउँमा लेखेका छन्, बा पाठशाला जन्म इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, बा पाठशाला जन्म इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, गणितका सूत्रहरू पनि अब कलका खिया लागेका पूर्जाहरू जस्तै साह्रै पुराना भइसके, बा पाठशाला जन्म
इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। यो गद्य कविता तर कति मिठो लय छ, यो एउटा उदाहरण दिएको मैले हो। यस्तै गरेर हामी सबैले कविता लेख्दा खेला चाहिँ गर्नुहुन्न। यस्तै एउटा मञ्चमा माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरे बसिरहनु भएको थियो र म यसरी बोलिरहेको थिएँ र मैले भनेको थिएँ हामीले खेला चाहिँ गर्नु हुँदैन। माधव घिमिरे जस्तो ठुलो कविले पनि यदि मैले जे लेखिने गीत भन्छ, मैले जे लेखिने कविता भन्छ भनेर यदि उहाँले कवितालाई हेला गरेर लेख्नुभयो भने उहाँबाट पनि राम्रो कुरो आउँदैन। त्यही हो, प्रत्येक कवि जति वरिष्ठ होस् जति कनिष्ठ होस् उसले अहिले नयाँ कविता नयाँ सिर्जना गर्दाखेरि म नयाँ अत्यन्तै नयाँ कवि हुँ, म भर्खर कविता लेख्दैछु भन्ने भावका साथ कविता लेख्नुपर्छ। त्यसले गर्दा के हुन्छ, ताजगी पुनर्ताजगी सधैँ भइरहन्छ र जीवन जगतसँग समाजसँग हाम्रो तादात्म्यता कति स्थापित भएको छ त्यो हुन्छ। ठुला ठुला सिद्धान्त, सिद्धान्तले कविता बन्दैन। त्यो सिद्धान्तलाई कसरी अनुभूत गरेर कसरी समाजबाट टिपेर कसरी त्यो अहिलेको समयलाई अभिव्यक्त गर्ने भन्ने कुरो मूल कुरो हो। नभए ठुला ठुला गान्धीवादी, ठुला ठुला मार्क्सवादी अथवा ठुला ठुला सबै ठुला ठुला कवि हुनुपर्थ्यो, ठुला नेताहरू सबै कवि हुनुपर्थ्यो, त्यो होइन। त्यसकारण कविले सिद्धान्त त बोक्नुपर्छ। म सिद्धान्त भिन्न कविता हुन्छ रचना हुन्छ भन्दिनँ। म तपाईँको एउटा आफूसँग आफ्नो अडान के हो, आफ्नो विचार के हो, के का लागि लेख्ने, किन लेख्छु भन्ने कुरो चाहिँ याद गर्नुपर्छ। अघि मैले भने जस्तो उहाँसँग कच्चा पदार्थ प्रशस्तै छ, अत्यन्तै धेरै छ कच्चा पदार्थ। उहाँले निबन्ध पनि एकै बसाइमा लेखिदिनुहुन्छ, कविताहरू लेखिदिनुहुन्छ, तर कच्चा पदार्थ हुँदैमा तपाईँले चिलाउनेको रुख बोकेर हिँड्नुभयो भने त्यसलाई लगेर सिधै जोत्न त मिल्दैन। त्यो चिलाउनेको रुखबाट हरो त बनाउनु पऱ्यो। कोदोको ढोक्रो बोकेर चार पाने खान त मिल्दैन होला, त्यसलाई त्यो कोदोकोबाट चार पानेसम्म बनाउनलाई बनाउनु पर्छ होला। त्यही चिलाउनेको रुखबाट हलो बन्नु र कोदोबाट तिन पानी चार पानी के भन्छ भने तिन पानी होला है चार पानी होला त्यो बन्नु भने त्यही हो कला, त्यही हो शिल्प, त्यही बिचको जुन शिल्प छ, जुन बिचको क्रिया छ, त्यही हो काव्य बन्ने नबन्ने भनेको चाहिँ। त्यस कारणले यो कुरोमा चाहिँ मलाई लाग्छ उदयजीले धेरै ध्यान दिनुपर्छ। उहाँसँग यति धेरै कच्चा पदार्थ छ, यति धेरै छ, उहाँले अझै हजारौँ कविता लेखिदिन सक्नुहुन्छ। कहिलेकाहीँ हामीलाई के हुन्छ भने कच्चा पदार्थ सकिन्छ, कच्चा पदार्थ सकिएपछि त के गर्नु र चिलाउनेको रुखै नभेटेसम्म त कहाँबाट अनि हलो बनाउने भने जस्तो कुरो त यसमा उहाँसँग प्रशस्त प्रतिभा छ, प्रशस्त विषय छ उहाँसँग। तर त्यो विषयलाई कविता बनाउँदा, त्यो विषयलाई निबन्ध बनाउँदा त्यो बिचको प्रक्रिया के हो, रचना प्रक्रिया, त्यतातिर उहाँले ध्यान दिनै पर्छ। उहाँ ध्यान दिनुहुन्न कि जति भने पनि फेरि समस्या यही छ, समस्या चाहिँ यो हो। यति उहाँले गरिदिनु भयो भने नेपाली साहित्यले उदय नेरोलाबाट उत्कृष्टभन्दा उत्कृष्ट कविताहरू प्राप्त गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। र यो सङ्ग्रह, यो सङ्ग्रहमा पनि केही कविताहरूमा अलिकति सिधापन, ठाडोपन, अभिधात्मक अर्थ लाग्ने त्यस्ता केही कविताहरू छन् र केही कविताहरू अत्यन्तै बेजोड कविताहरू पनि छन्। र उहाँले मैले अलि अघि भनेको कुरोलाई अलिकति मनन गरेर उहाँ रचना प्रक्रियामा अगाडि बढिरहनु भयो, कविता लेखिरहनु भयो भने नेपाली साहित्यले उहाँबाट ठुलो रचनाहरू, उत्कृष्ट रचनाहरू प्राप्त गर्नेछ भन्ने आशा र विश्वासका साथ यस सङ्ग्रहका लागि म उहाँलाई हार्दिक बधाई दिन्छु र मेरा केही सामान्य कुराहरू सुनिदिनु भएकोमा यहाँ सबैलाई धन्यवाद दिन्छु। धन्यवाद। धन्यवाद कवि, गजलकार, साहित्यकार ललिचन्द्र रावलाई। मैले अघि पनि भने म साहित्यकार होइन, त्यसकारण मेरो प्रस्तुतिमा लालित्यता नहोला, साहित्यिक मन नहोला, त्यसको लागि म क्षमा चाहन्छु। म रेडियो प्रस्तुता र टेलिभिजनको प्रस्तुता चाहिँ हो, त्यसका बावजुद पनि यो साहित्यिक जमघटमा जुन त्यो पन आउनुपर्छ त्यो नआउँदा खल्लो खल्लो लाग्न सक्ला, किनभने यहाँ मूर्धन्य साहित्यकार हुनुहुन्छ, हामीसँग पूर्व प्रधानमन्त्री एकदम शालीनता शालीनताको ध्वनि लोकेन्द्रबहादुर चौधरी हुनुहुन्छ, हामीलाई सुनिरहनु भएको छ, हामी रमाइरहेका छौँ। उहाँको अहिले मन्तव्य सुन्ने क्रम त बाँकी नै छ, तर म साहित्यकार नहुँदा नहुँदै पनि कतिपय साहित्यिक जमघटहरूमा र लेखन कुञ्जकै
यो हलमा आयोजना भएका कतिपय कार्यक्रमहरूमा म उपस्थित हुने गरेको थिएँ र त्यो बेलामा एउटा गुनासो आउने गर्थ्यो, सर्जकले आफ्ना कसैलाई पनि यो कृति सार्वजनिक गर्दा उपस्थित नगराउने, केही अघिका कार्यक्रमहरूमा त्यो मैले प्रत्यक्ष अनुभूत गरेको र प्रतिक्रियाहरू सुनेको थियो फ्लोरबाट। तर आजका यो कृतिका सर्जक उदय निरौलाले त्यसलाई ब्रेक गर्ने कोसिस गर्नुभएको छ, उहाँले यो आफ्नो कृति सार्वजनिक स्थलमा आफ्नो परिवारलाई पनि सामेल गर्नुभएको छ, हामीलाई खुसी लागेको छ। उहाँको धर्मपत्नी विनिता रेग्मी निरौला र सुपुत्र विवास निरौला पनि उपस्थित हुनुहुन्छ, म उहाँलाई उठेर आफ्नो परिचय दिन म अनुरोध गर्छु। यो अघिल्ला कार्यक्रमहरूमा चाहिँ वरिष्ठ साहित्यकारहरूबाटै आफ्नो श्रीमानको कृति कस्तो छ श्रीमतीले थाहा नपाउने, आफ्नो बुबाको अथवा आमाको कृति कस्तो छ आफ्ना छोराछोरीले थाहा नपाउने, तर आज थाहा पाइएको छ उपस्थितिलाई हेरेर उहाँले पनि मेरो बुबाले कम्तीमा यति उपस्थित गराउने सामर्थ्य चाहिँ राख्नुभएछ भनेर उहाँको छाती गर्वले फुलेको महसुस भएको होला भन्ने मैले सोचेको छु। र यसपछि अब म आजको यो कृतिकै बारेमा मन्तव्य र शुभकामना दिने क्रममै छु र यसलाई छोटकरीमा आफ्ना भनाइ राख्न पनि म अनुरोध गरिरहेको छु। आज यो लोकार्पण भएको कृतिमा 44 कविताहरू समावेश भएको देखिन्छ र त्यो समावेश भएका कवितामध्ये एउटालाई वाचन गरेर प्रस्तुत गरिदिनुहुन म यो कृतिका आवरणका सजाकार कवि गीतकार रमेश पौडेललाई म अनुरोध गर्छु। नमस्कार, समारोहका सभाध्यक्ष सचिव, प्रमुख अतिथि वरिष्ठ साहित्यकार तथा पूर्व प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र अगाडि दीर्घामा रहनुभएका सम्पूर्ण साहित्यिक मनहरू, वरिष्ठ गजलकार समालोचक ललजन रावलले कवि उदय निरौलाका बारेमा आजका नायक काव्य नायकका बारेमा बोलिसकेपछि मेरो भागमा परेको यो विमोचित कृतिभित्रबाट एउटा कविता पढ्नु हो। रावल सरले भन्नुभएका कुरा एकदम सही कुरा हुन्। मैले पनि कवि उदय निरौलालाई 40 नै मुख मिठ्याउँदै पढेको एउटा पाठक हुँ। कोलाहल पिएर कविता कृतिदेखि अहिलेसम्मका सम्पूर्ण उहाँका सिर्जनाहरूमा मैले पनि रङ्गरहर सजाउने अवसर पाएको छु। उहाँ उदय निरौला इलामको, म तनहुँको पौडेल निरौला, हामी नाताले केही पनि होइनौँ तर अत्यन्त निकट नाता बनाइदिने एउटा रहस्य खोज्दैछु। म उदय निरौलालाई मामा भन्छु। यो मामा बनाइदिने मेरो प्रिय साथी हुनुहुन्छ, नेपाल सरकारका सहसचिव हुनुहुन्छ महेन्द्र भट्टराई। महेन्द्रजीलाई फोटो उठिदिन आग्रह गर्छु। उहाँ र म एउटै घरमा डेरामा बस्थ्यौँ अनि डेराको जिन्दगी कस्तो हुन्छ सबैलाई थाहा छ, धेरैलाई थाहा छ। म पकाउन अल्छी मान्छे, तिमी अल्छी मान्छे, कविता पनि लेख्ने, भात चाहिँ पकाऊ, दाल र तरकारी म कहाँबाट लैजाऊ भन्नुहुन्थ्यो। उहाँसित बिछोडिएको पनि वर्षौँ भयो। आज मामाको कृतिले यहाँ उभिने अवसर जुरेको छ। खै भाउजू खै भनेर सोधेँ मैले, एक्लै आउनु भएको छ हाकिम साहब। हाम्रो रमाइलो सम्बन्ध छ। जहिलेदेखि महेन्द्र भट्टराईलाई उहाँको भान्जा भनेर मैले चिने, मैले उहाँलाई मामा भनेको होइन, मेरो भान्जाको तिमी साथी, अबदेखि आजदेखि तिमी पनि भान्जा भनेका दिनदेखि मैले पनि मामा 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 भन्दै आएको छु। मामा कति व्यवहारिक कति अव्यवहारिक हुनुहुन्छ भन्ने कुरा त माइजूलाई पनि थाहा छ, रावल सरले पनि र रमाइलो के भयो भने कोलाहल पिएरदेखि अहिलेसम्मका उहाँका जति पनि साहित्य कृतिहरू निस्केका छन् मैले आवरण सजाएँ र यसपटक चाहिँ तिमीले बनाएको फन्ड छ, आफ्नै हस्ताक्षरमा फन्ड बनाएका छौ, तिम्रै फन्डमा मेरो किताब छापिदिनु भन्नुभयो। सबै सम्पादन रावल सरले गर्नुभएको हो।
र यो किताब छापिन्जेल लगभग 1000 पटक त मैले फोन उठाएँ होला। मामा सानो कुरामा पनि निकै ध्यान दिनुहुन्छ, उहाँ त्यो लापरवाही मात्र होइन कि सानो सानो कुरामा पनि धेरै ध्यान दिनुहुन्छ, त्यो पनि मलाई थाहा छ। र अहिले मेरो काम चाहिँ कविता पढ्नु मात्रै हो। यो शीर्षक कविता हो अस्ताउँदो घाम टेकेर। अहिले घाम राम नाम र बदनामका कुराहरूमा मलाई असाध्यै मन परेको उहाँले यो शीर्षक दिनुभयो, ल यसमा तिमीले रङ्ग भर्नुपर्छ, चित्र बनाउनु पर्छ भनेर भन्नुभयो। मलाई यो शीर्षक असाध्यै मन परेको शीर्षक हो अस्ताउँदो घाम टेकेर। मैदानमा हरेक बिरुवाहरू उम्रन सक्छन् खेल खेलिएन भने त, मैदानमा हरेक बिरुवाहरू उम्रन सक्छन् खेल खेलिएन भने त, जङ्गल बन्न बेर लाग्दैन, बाँझो धरती हो आखिर, उमार्न सक्छ धरतीले कालीझार र फैलाउन सक्छ वनमारा पनि, पहाडमा यत्र तत्र कालीझार फैलिएको छ, पहाडमा यत्र तत्र कालीझार फैलिएको छ, छुरे भाबर र तराईमा वनमारा गाजिएको छ, हेर्छन् सिकुवामा बसेर वृद्ध बाआमाहरू कालीझारको बिस्कुन र मरुभूमि जोत्न पुगेका युवा छोराहरूको तस्विर छातीमा एल्बममा छातीको एल्बममा, अनि हेर्छन् अशक्त आफ्ना हात पाखुराहरू। धुरीकर र मालपोत उठाउन आउँछन् सरकारी मान्छे, धुरीकर र मालपोत उठाउन आउँछन् सरकारी मान्छे, कुन्नी के फसल देखेर आउँछ सरकार हो नि आखिर, मैदानको व्यवस्थापन गर्ने वृद्ध वृद्धाको भरण पोषण नगरे पनि सुरक्षा दिने, तर सरकार नै छैन, तर सरकार नै छैन, सरकार नभएर पनि फेरि फेरि सरकारी मान्छे आइरहन्छ जरिवाना सहितको मालपोत असुल्न, सोध्छन् गाउँका बा आमाहरू, पुरै देश अहिले वनमाराले ढाकेको छ, पुरै देश अहिले वनमाराले ढाकेको छ, संसदमा सत्तामा सरकारमा पार्टीहरूमा वनमाराहरूको राज्यमा, मैदानमा कालीझार नै उम्रनु र फैलनु, वनमारा नै उम्रनु र फैलनु, कत्रो कुरा हो र, कत्रो कुरा हो र, सिकुवा र डिलबाट हेरिरहेछन् बुढा बा आमाहरू अस्ताउँदो घाम टेकेर, त्यही अस्ताउँदो घाम टेकेर। धन्यवाद। र यो कार्यक्रम यति राम्रोसँग चलाउनु भएको छ चन्द्र बानियाजीले, हामी 25-26 वर्ष रेडियोको एउटै माइक्रोफोनलाई साक्षी राखेर बोलेका थियौँ। यही कविता कृतिको न्युमा चन्द्र बानियाजीसित पनि भेट्ने अवसर पाएको छु, र कवि मामा उदय निरौलाको कविता यात्रा निरन्तर अगाडि बढोस् शुभकामना भन्दै बिदा माग्छु। नमस्कार। धन्यवाद कवि गीतकार रमेश पौडेल। यो खास चाहिँ आजका सर्जक, यो कृतिका सर्जक उदय निरौलाले मलाई नै भन्नुभएको थियो खास त्यो कविता पढेर सुनाइदिनुहोस् है भनेर, तर मैले चाहिँ स्वरका ध्वनि एकदमै अक्षरसँग खेलिरहने कविकै स्वरबाट सुन्यो भने अझ राम्रो हुन्छ भनेर उहाँबाट वाचन भएको छ, एकदमै राम्रो पनि भयो स्वरमा सुन्दाखेरि। यसपछि यो कृतिमाथि नै आफ्नो भनाइ छोटो भनाइ राखिदिनुको लागि कथाकार पत्रकार विजय चालिसालाई म अनुरोध गर्छु, समयको पनि ख्याल गरिदिनु पनि अनुरोध गर्छु। धन्यवाद चन्द्र भाइ यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार एवं वरिष्ठ राजनीतिज्ञ आदरणीय लोकेन्द्र बहादुर चन्द्रज्यू, रायसमा आसीन साहित्यकार मित्रहरू, र यतापट्टि रहनुभएका उत्तिकै आदरणीय साहित्यिक मानहरू, म बडो धर्म सङ्कटमा परेको छु। किताबको बारेमा बोल्न त भन्नुभयो, किताब भर्खर हात परेको छ, त्यसैले किताबको बारेमा त सफलताको कामना बाहेक म अरू गर्न नसकौँला। त्यसमाथि ललिजनजीले त्यति राम्रोसँग किताबको चिरफारै गरिसक्नु भएको छ, यसका कमी कमजोरीहरू पनि, यसका प्राप्ति र उपलब्धिहरू पनि,
सबै कुरालाई उहाँले स्पष्ट रूपबाट राखिसक्नु भएको छ। त्यस कारण त्यसैलाई पुनरुक्ति पनि नगरौँ। उदय निरौला मैले पनि लगभग 40 दशकदेखि पढेको एउटा अलिकति फरक धारको देखिने सशक्त कविको रूपमा चिन्दै आएको हुँ। पछि एउटा कालखण्ड केही छोटो समय भए पनि गोर्खापत्र संस्थानमा हामी दुवैजना सँगै जोडियौँ। उहाँ मधुपर्कको सम्पादकको रूपमा त्यहाँ प्रवेश गर्नुभयो, म ती काम गर्दै थिएँ र त्यो बिचमा पनि हाम्रो साँच्चीकै आत्मीय सम्बन्ध कायम रह्यो। म कहिले कविता नलेख्नेलाई उहाँले कविता लेखाउनु भएको छ र मधुपर्कमै छापिएको छ र त्यो कविता छापिनु भए पनि उहाँको ऊ छ, त्यो कविताको शीर्षक त्यो सीमान्तमा उभिएको मान्छे र त्यो कालखण्ड थियो राजतन्त्रको लगभग एउटा सङ्कटको कालको अवस्थाको र त्यसैलाई बिम्ब बनाएर प्रतीक बनाएर लेखिएको कविता थियो। मलाई लागेको थिएन उहाँले छाप्न आँट गर्नुहुन्छ, प्रयासमा छापिदिनु भयो, राम्रो लेख्दै गर्नुभयो, धन्यवाद भने भन्नुको अर्थ उहाँमा त्यो गट्स पनि थियो, एक त साहित्यकार बनाउने ऊ पनि थियो, सिप पनि भनिहालेँ नि, म कवितै नलेख्ने मान्छेलाई उहाँले कविता लेखाइदिनु र त्यति मात्र होइन त्यो मै सम्पादक भए पनि केहीपल्ट टाउकोमा हात राखेर मात्रै छाप्थेँ होला, छाप्ने आँट गर्थेँ होला, त्यो कविता उहाँले छापिदिनु भयो। त्यहाँदेखि साँच्चीकै म उदय निरौलाको प्रशंसकै भने हाम्रो सम्बन्ध दाजुभाइकै यस्तो छ, तर साहित्यमा उहाँ निकै अगाडि हुनुहुन्छ म मान्दछु र आज जुन यो नवीनतम कृतिको अनावरण कार्यक्रममा उहाँले मलाई पनि सम्झिनु हो, त्यसको लागि पनि म आभार प्रकट गर्छु र मित्र उदयजीबाट यस्ता थप कृतिहरू हामी पढ्न पाउँदै जाउँ, पाठक समक्ष आउँदै जाउँ, त्यसको लागि पनि म उहाँलाई शुभकामना भन्दै फेरि समय लिन चाहन्न, यतिमै बिदा हुन्छु, हस्त आजको यो अस्ताउँदो घाम टेकेर नामक कविता कृति लोकार्पण समारोहमा उपस्थित रहेका सम्पूर्ण अतिथिज्यूहरू फेरि मन्तव्यकै क्रम रहेको छ र उदय निरौलाका कविता र उहाँको आनी बानीको सन्दर्भमा अतिथिवक्ताहरूले आफ्नो भनाइमा स्पष्ट पारिसक्नु भएको छ। हामीले देख्दाखेरि पनि निकै सशक्त केही न केही गरौँ भनेर क्रियाशील रहिरहने बानी उहाँमा देखिन्छ। इलाममा जन्मेर अहिले हामी यहाँ काठमाडौँको कुञ्जको यो हलमा उहाँको कृति लोकार्पण कार्यक्रममा छौँ। अहिले 40 भने जस्तै उहाँले कवितै नलेख्ने र समाचारमा मात्रै खेल्ने व्यक्तिलाई पनि कविता लेख्न प्रेरित गर्यो भने जस्तै कुञ्जले पनि अहिले कविता नलेख्ने, समाचार लेख्ने, कार्यक्रम प्रस्तुताहरू लगायत नयाँ आउने सिर्जनामा चाख भएकाहरूलाई चाहिँ कविता जीवनी लेख्न चाहिँ प्रेरित गरिरहेको पनि देखिन्छ, जसमा अहिले पछिल्लोमा हेर्दाखेरि पोस्ट राइटिङले झन्डै 105 आत्मवृत्तान्तहरू, व्यक्तित्वहरूको आत्मवृत्तान्तहरू सार्वजनिक गरिसकेको र झन्डै 400 जनाको आत्मवृत्तान्तलाई फेरि किताबको रूपमा ल्याउने तयारी गरिरहेको देखिन्छ। त्यति मात्रै नभई पछिल्लो समयमा यो घोष राइटिङले लेखन कुञ्जले चाहिँ पछि त्यस्ता व्यक्तित्वहरू, त्यस्ता सर्जकहरू, त्यस्ता राजनीतिज्ञहरूको हेर्ने आत्मकथा बनाउने भनेर पनि आफ्ना पाइलाहरूलाई अगाडि सारिसकेको अवस्था छ र त्यसमा पनि सफलता मिलोस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। किनभने जति पनि पुस्तकलाई पढ्न सकिन्छ अब अहिले चाहिँ हात हातमा प्रयोग हुने मोबाइल र घर घरमा हेरिने टेलिभिजन र युट्युबहरू च्यानलहरूमा पनि त्यस्ता सर्जकहरू, त्यस्ता व्यक्तित्व र कृतित्व कमाइसकेकाहरूलाई चाहिँ अब पर्दामा पनि समेट्ने भनेर घोष राइटिङले हेर्ने आत्मकथा बनाउने जमर्को गरिएको छ र त्यो अहिले बनाइसकेपछि टेलिभिजन र युट्युबहरूमा प्रसारण गर्ने तयारी पनि गरिएको छ। मैले यो छोटो जानकारी दिएँ यहाँहरूलाई। त्यसपछि फेरि आजकै
आजका हाम्रा मुख्य हिरो नै उदय निरोडा, उहाँको कृतित्व र व्यक्तित्वमाथि नै मन्तव्य दिने क्रम रहेको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका निवर्तमान अध्यक्ष राधेश्याम लेकालीज्यूलाई उहाँको बारेमा छोटो मन्तव्य राख्न अनुरोध गर्छु। धन्यवाद चन्द्रबालियाजी, साह्रै राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभएको छ। आजका अध्यक्ष विश्वराज रेग्मीज्यू, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दजी, उहाँको 12 खेलाडीले अहिलेसम्म पनि विमलमा छाप पारिरहेको छ र मलाई लाग्छ उहाँको परिचय अर्को 12 खेलाडी हो। त्यस्तै आदरणीय भाइ, हामी इरामी पनि हौ, विष्णुबिमु घिमिरे नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, वरिष्ठ कवि। त्यस्तै आदरणीय विजय चालिसेजी, वरिष्ठ पत्रकार र कलमका वीर, प्रिय मित्र नरिजन रावल। र यो लेखन कुञ्ज मलाई लाग्छ नेपाल प्रज्ञा प्रतिष्ठान पछिको लेखकहरूको दोस्रो घर हो। लेखन कुञ्ज कमल ढकालज्यू, त्यस्तै म देखिरहेछु यहाँ वरिष्ठ साहित्यकार हुनुहुन्छ पुष्कर लोनी, यता मातृका पोखरेल पूर्व प्राज्ञ तेज प्रकाश पण्डित मेरा पुराना मित्र पत्रकार, मन्जिला अनिललाई पनि देखिरहेको छु मैले, रमेश पौडेल जो भर्खरै जानुभयो केही कुराहरू राखेर र कविता वाचन गरेर, विमल भकाजी जसले धेरै किताबहरूलाई उत्कृष्ट बनाएर हिँड्नु भएको छ र आफ्नो लेखन पनि त्यति नै तिखारेर लानु भएको छ र साहित्यिक पत्रकारितामा पनि उहाँको त्यति नै योगदान रहेको छ, रत्नमणि नेपाल। हिजो मात्र अर्को इनामीको किताब विमोचन भएको थियो नेपालको ज्ञान प्रतिष्ठानमा, त्यसका लेखक डम्बर पहाडी पनि त्यहाँ हुनुहुन्छ। त्यस्तै कवि दिव्य गिरी र अर्का इलामी एकजना सर्जक आज विशेष रूपमा उपस्थित हुनुहुन्छ डेनी निरोडा, र यहाँ धेरैजनालाई म देखिरहेको छु। अब नन्दु प्रीति पनि इलामी हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ, त्यस्तै धेरैजना म देखिरहेको छु, मैले सबैको नाम लिन यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्छु। र उदय निरोलाको यो अस्ताउँदो घाम टेकेर जुन कृति अहिले भर्खर लोकार्पण भयो त्यसका लागि कवि उदय निरोलालाई हार्दिक बधाई ज्ञापन गर्छु र यस्ता कृतिहरूको निरन्तरताको लागि पनि शुभकामना व्यक्त गर्छु। र त्यसपछिको डेनी निरोला, झुमा निरोला यहाँले नाम सुन्नुभएको छ, र मेरो परममित्र गणेश निरोला हुनुहुन्छ, अहिले इलामबाट झरेर झापामा बस्नुभयो, बुधबारेको स्कुलमा प्राध्यापनमा लामो समयदेखि जीवन बिताइरहनु भएको थियो र साह्रै सृजनशील लेखक, उहाँमा यति सृजना थियो कि, र त्यसैको प्रभाव मलाई लाग्छ उदय निरौलामा आएको, त्यो एउटा पारिवारिक हिसाबमा पनि त्यो आउँछ। गणेशले यति राम्रो उहाँको लेखन थियो तर उहाँले किन छोड्नुभयो या लेखेर पनि प्रकाशन गर्नुभएको छैन कि त्यो मैले सोध्न पाएको छुइनँ, तर उदय निरौला जति बेला इलाममा 30 पछिको दशकमा 40 भन्दा अगाडि एउटा साह्रै अलिकता रिमोट एरियामा गएर उहाँ चाहिँ स्कुलमा पढाउनुहुन्थ्यो र त्यति बेला उहाँको त्यो एउटा विद्रोही स्वभाव थियो र त्यो विद्रोही स्वभावले उहाँलाई कवि बनायो र त्यति बेला साँच्चै अहिले उहाँ चाहिँ काठमाडौँ नआएर इलामै बसेको भए मलाई लाग्छ उहाँको त्यो व्यक्तित्व फरक ढङ्गले विकास हुन्थ्यो, तर उहाँ त्यो छोडेर यता आउनुभयो। र उदयको व्यक्तित्वको बारेमा अघि सुरुमै ललितजनालले राम्रो कुरा भन्नुभयो, एउटा कवि, एउटा सम्पादक, एउटा निबन्धकार र अर्को ज्योतिष। ज्योतिष विधामा यस्तो उहाँको त्यो क्षमता छ, मैले मलाई लाग्छ उदयले मेरो चिना हेरेको 20-30 वर्ष भइसक्यो र उसले जहिले जहिले जे जे भनेको छ ठ्याक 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 पुगेको छ, यो यसको साक्षी म हो। र अब मलाई थाहा छैन उदयको ज्योतिष विधामा अझ कति अब उसले यसमा लाग्छ, तर उदयको प्रतिभालाई ज्योतिषको हिसाबले हेर्ने भने यो टप 10 भित्र राख्दा हुन्छ भन्ने मेरो चाहिँ उ छ।
किन उसले हेर्ने बित्तिकै यो छ यो छ यो छ यो छ र त्यसको उपायहरू पनि दिने उ गर्ने त्यो किसिमको एउटा निराश भएको व्यक्तिलाई कसरी जीवन्त बनाउने जीवन बाँच्न सिकाउने त्यो उदयले जानेको छ र त्यस कारणले एउटा उदयको आज म उदयको राम्रो कुराहरू मात्र गर्न चाहन्छु किनकि यो विमोचन भएको दिन एउटा लेखकको कीर्तिलाई प्रमोसन गर्ने हो यसलाई बजार राम्रो होस् है भनेर यसको बारेमा राम्रो कुरा गर्ने हो र यो किताबभित्र भएका कुरा राम्रा कुराहरू मात्रै भन्ने हो अन्तर्क्रिया गरेको बेलामा यसका समीक्षा यसका टिप्पणीहरू यसका उहरू गरौँला र उदयका कविताहरूको बारेमा धेरै कुराहरू आइसकेका छन् समसामयिक विषयमा लेख्ने र उसका पृथक ढङ्गले लेख्ने अरू कविताभन्दा उसको आफ्नो कविता आफ्नो मौलिकपन छ उमा हरेक कविताहरू हेर्नुहोस् म अहिले एक दुईवटा कविता पढ्न पनि चाहन्छु म यहाँ किनभने आज विमोचन भएको दिन उसको कविता पढिएन भने कहिले पढ्ने त त्यस कारणले त्यो कविता पनि वाचन हुनुपर्छ अब निबन्धको क्षेत्रमा पनि अब साहित्यिक पत्रकारिताको क्षेत्रमा पनि यो विविध उसको योगदानहरू छ र उदयले मलाई लाग्छ अघि सायद रमेशले नै भनेको होला कि ललिजनले आज दुई चारवटा एकैचोटि लेख्ने फेरि कति दिनसम्म नलेख्ने या हराउने त्यो किसिमको उसको त्यो हरेक लेखक कविहरूको आफ्नो आफ्नो स्वभाव हुन्छ उदयमा त्यो छ तर उसले बिचमा अस्ट्रेलियामा गएर जुन हिसाबले आफ्नो सृजनशीलताको प्रदर्शन गर्यो जुन आफ्नो लेखनको प्रदर्शन गर्यो र जुन आफ्नो कविता कसरी लेख्ने भनेर त्यहाँका भाइहरूलाई सिकाएर उसले हिँड्यो ऊ जानुभन्दा अगाडि मसँग कुरा भएको थियो म दाइ जाँदैछु मैले कोसँग कन्ट्याक्ट गर्ने भने मैले फला भन्न सक गर भने र त्यो अनुसार उसको त्यो अहिले उदयलाई त्यो अस्ट्रेलियामा नचिन्ने मान्छे छैन त्यो खास गरेर सिडनीमा ज्योतिषको हिसाबले मात्र होइन कवि सिर्जनाको कवि र कविता सिर्जनाको हिसाबले र प्रशिक्षकको हिसाबले उदयलाई त्यहाँ चाहिँ राम्ररी अहिले चिन्छ त्यस कारणले उदय जस्ता मान्छेहरू केही देशहरू घुम्ने हो भने अहिलेको जुन लेखन ड्यास्पोराको लेखन छ त्यो ड्यास्पोराको लेखनको लाई चाहिँ उत्कृष्ट बनाउन मद्दत पुग्छ अब ड्यास्पोराका दुई खाले कविहरू हुन्छन् भनेर मैले पहिला पनि भनेको छु एउटा यहीँदेखि स्थापित कवि लेखकहरू गएर त्यसलाई निरन्तरता दिने अर्को त्यहाँ गएर रोजीरोटीको सिलसिलामा त्यहाँ जाने र त्यहाँ चाहिँ उसलाई पनि देश दुख्छ कहिलेकाहीँ माटो दुख्छ कहिलेकाहीँ बाढी पहिरो दुख्छ कहिलेकाहीँ नाकाबन्दी कहिलेकाहीँ दुख्छ कहिले के दुख्छ यी सबै दुख्दाखेरि उनीहरूले पनि कनिकोथी लेख्छन् र एक दुईवटा गोष्ठीमा सुनाउँछन् र पछि त अब कवि लेखक हामीभन्दा बढी किताब उहाँहरूकै छापिन्छ त्यो हिसाबले आइरहेछन् र त्यस्ता मान्छेहरूलाई उदय जस्ता मान्छेहरू विभिन्न देशमा गयो भने त्यो राम्रो एउटा प्रशिक्षणको कामहरू हुनसक्छ भनेर मैले चाहिँ उ गरेको छु र अर्को कुरो यो किताबको आवरण नै एकदमै राम्रो छ रमेशजी साह्रै राम्रो पाउनु भएको छ र यसको भित्रको फन्ड सबै रमेश आफैको हो यो फन्ड पनि एकदमै राम्रो छ र यसको किताबै हेर्दाखेरि पनि कहिलेकाहीँ किताब के हुन्छ भने समाउँदाखेरि एकदम खेलौँ खेलौँ लागौँ पढौँ पढौँ लागोस् न भन्ने एउटा चाहिँ हो र उदयको विचार पनि के छ भन्दाखेरि कवितामा जस्तो कविता भनेको गम्भीर कुरा हो र कविताले गम्भीर कुराहरू उठाउनुपर्छ र कविताले कमसेकम प्रतिपक्षको भूमिका निभाउनुपर्छ सत्ताको चाकरी गऱ्यो भने ती स्तुति साहित्य हुन्छ त्यस कारणले जहिले पनि कवि लेखकहरू जोसुकै सत्तामा होस् त्यसको विपक्षमा लेख्नुपर्छ र उदयको विचारसँग म पनि सहमत छु र यो उदयको यसका मलाई लाग्छ यसमा जति कविताहरू समावेश छन् ती कविताहरू त्यही धारका छन् र उसका विचारहरू त्यसरी एउटा विद्रोही स्वभावको विचारहरू यहाँ प्रस्तुत भएको मैले चाहिँ देखेको छु यद्यपि मैले यो सङ्ग्रह पढेको छुइनँ तर योभन्दा अगाडिका कृतिहरू उसका अनेकौँ कविताहरू मैले हेरेको छु त्यस कारणले कविताले कोर्रा हान्न सक्नुपर्छ कविताले उठबढ गराउन सक्नुपर्छ र कविताले अन्याय भएको ठाउँमा न्यायको आवाज बुलन्द गर्न सक्नुपर्छ यही नै कविको गुण पनि हो र उदय यसमा सफल हुनुभएको छ म कवि उदयलाई हार्दिक बधाई ज्ञापन गर्छु र एउटा कमसेकम एउटा कविता म यसबाट वाचन गर्छु र बिदा हुन्छु संसार सबै बिरानो आँखा गुमेकाहरूले आन्दोलनबाट उज्यालो खरिद गर्न सकेनन् आँखा गुमेकाहरूले आन्दोलनबाट उज्यालो खरिद गर्न सकेनन् ती जो आन्दोलनबाट घाइते थिए आँखा भएकाहरूले अरू दुई चार जोर थपे
आन्दोलन यस्तै रहेछ। आँखा भएकाले अरू दुई र चार जोर थपे, आन्दोलन यस्तै रहेछ। घुँडा घुमेकाहरूले टेक्ने लौरो पाएनन्, आन्दोलन पछि सग्लो रहेकाहरूले धेरै लौरो टेके र धुरी समय पुगे। आन्दोलन भनेको यस्तै यस्तै रहेछ, खरिद गर्न सकेनन् हात खुट्टा आँखा मुटु किड्नी गुमेकाहरूले, हात खुट्टा आँखा मुटु किड्नी गुमेकाहरूले अपाहिज बाँच्न बाँच्न बाध्य छन्। फगत आन्दोलन समाएर अहिले न आन्दोलनको हाँगा छ समाउने, न अङ्कुशे नै छ पुरानो, अहिले न आन्दोलनको हाँगा छ समाउने, न अङ्कुशे नै छ पुरानो। लागिरहेछ उनीहरूलाई आन्दोलन पछि उठेको पहाड, आन्दोलन पछि उठेको पहाड, संसार सबै बिरानो, संसार सबै बिरानो। धन्यवाद। धन्यवाद राजेशन लेखालीज्यूलाई। यसपछि फेरि लेखकै कृतित्व र व्यक्तित्वकै बारेमा छोटो मन्तव्य दिने क्रमलाई अगाडि बढाउँछु। प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति साहित्यकार विष्णु विभिन्न घिमिरेलाई उहाँको कृतित्वमाथि छोटकरीमा प्रकाश पारिदिनुमा अनुरोध गर्छु। कार्यक्रमका सभापति मेरा परम मित्र विश्वराज ज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा विशिष्ट आख्यानकार लोकेन्द्र रामचन्द ज्यू, त्यसै गरी मेरा मित्र विजय चालिसज्यू, अर्का मित्र ललितेन्द्र रावलज्यू, त्यसै गरी राधेश्याम देखाली भाइ, अनि मैले साह्रै प्यारो गर्ने भाइ जसले यो लेखन र आज हामी यहाँ बसिरहेका छौँ, कमल ढकाल भाइ र आजको यो अष्टौँ घाँ टेकेर कविता सङ्ग्रहका सर्जक मेरो प्रिय भाइ उदय मिराल र उपस्थिति आज धेरै राम्रो छ। धेरै गहन व्यक्तित्वहरूको उपस्थिति मैले देखिरहेको छु, कतिको नाम भनेर मलाई सम्बोधन गर्न त मन लागेको छ तर समय धेरै थोरै छ, त्यसैले गर्दा यथा स्थानमा यथा नमन गरेँ सबैलाई पनि। जहाँसम्म उदय निरौलाको व्यक्तित्व र कृतित्वको बारेको कुरा छ, अब यसको बारेमा मभन्दा पहिला बोल्ने वक्ताहरूले यति धेरै भने के भएको छ भन्यो भने अब मसँग भन्ने कुरा पनि वास्तवमा बाँकी छैन। यसमाथि ललितचन्द्र रावलले त्यो उदयको सबैभन्दा घनिष्ठ मित्र हुनुहुन्छ, उहाँले उदयको बारे यति सठिक कुराहरू भन्नुभयो, यति विचार गर्न लायक कुराहरू भन्नुभयो, यति राम्रो उहाँ कवितामाथिको एउटा विचार प्रक्षेपण गर्नुभयो, त्यसपछि बोल्ने त वास्तवमा भन्ने पनि ठाउँ छैन। त्यो पछाडि होइन जस्तो गरेर विजय चालिसले पनि अर्को एउटा त्यसै गरी राधेश्याम लेकाले, कमल भाइ सबैले, अब मैले भेटेको उदयलाई 2047-40 भन्दाखेरि म त्यति बेला गरिमाको सम्पादक थिएँ, 2039-40 भनेपछि एउटा युग जस्तो लाग्छ आज सम्झेर ल्याउँदाखेरि, भनेपछि त्यस्तै 38-39 वर्ष अगाडि, त्यो धेरै वर्ष त्यहाँदेखि म निरन्तर उदयसँगै छु, ए भाइसँग छु, निरन्तर छ उनको यात्रा, लेखन यात्रा। अघि साथीहरूले भन्नुभयो कमी कमजोरीको बारेमा, वास्तवमा कविहरू
खालि उदय मात्रैलाई अहिले कुरा गरियो तर सबैजना त्यस्तै नै अभिभावक नभई त कवि हुँदै हुँदैन त अझै म भन्छु कि म पनि कविता लेख्ने नाताले म के भन्छु भन्दाखेरि त्यो राष्ट्रले इज्जत दिएको हुन्छ घर परिवारले इज्जत दिन बडा गाह्रो हुन्छ राष्ट्रले इज्जत दिएको हुन्छ तर घर परिवारबाट इज्जत पाउन बहुत गाह्रो हुन्छ मैले चाहिँ त कस्तो लाग्छ कवि भन्दा पटक किराकै हो कि जस्तो पनि लाग्छ छोरी पागल नभइकन यस्ता पागल चिजहरू कसरी दिन्छ हेर्नुहुन्छ कविताहरू हेर्नुहोस् तपाईँ शब्द कसरी त्यसले बुनेको छ शीर्षक मात्रै सम्झिनुहुन्छ कविताको कस्तो अनौठो अनौठो शीर्षक अब सिङ्गो मफलर पनि हुन्छ त्यो शीर्षकहरू पहिलाकै शीर्षक मात्रै कोलाल दिएर देखेको र त्यो शीर्षक मात्रै सोच्ने हो भने पनि त्यो विचित्रको शीर्षक छ अब यस्तो शीर्षक दिने मान्छे अर्को मान्छे हो हाम्रो पुस्ताको अब यो उदय 40 दशकको हामी 30 दशकको कवि त्यसमा हाम्रोमा को थियो भनेर भन्दाखेरि यो खालको कवि अलिकति फरक त्यो महेश प्रसाई थियो उसले लेख्दाखेरि के लेख्थ्यो भने प्रत्यञ्चाको बादल अब के भने बादलको प्रत्यञ्चा लेख्दाखेरि पनि उसको कस्तो पनि साना साना कविताहरू उनी आइन् मुस्किराइन् बिलाइन् विशाल काय भएर सत्युक्त हुन्छ यो खालको पुरा विचित्र विचित्रको त्यो चिजहरू उसमा पाउँछु यो पछाडि यो भाइमा पाउँछु यो उदयमा पाउँछु अब यो कस्तो छ भनेदेखि जम्मै आपेट जङ्गल जस्तो छ त्यसको कविता के भन्दाखेरि म आफूलाई अनुभूति भएको है आपेट जङ्गल जस्तो छ अब त्यो जङ्गलमा पसेर त्यो बाटोमा फल आफैले खोजेर खानुपर्छ फुल आफैले खोज्यो भने टिप्न पाइन्छ फुल पनि प्रशस्त छ फल पनि प्रशस्त छ तर त्यो जङ्गल छ कहिलेकाहीँ मन परेर लाग्यो कविता पढ्दा पनि त्यस्तै हुन्छ त्यहाँभित्रबाट पसेपछि बाहिर कसरी निस्किने भन्ने भइरहेको कहीँ लाग्यो कविता पढ्दा पनि त्यस्तो लाग्छ र यस्तै कविता कुनै बेला मोहन कोइरालाले लेखिरहेका थिए त्यति बेला पनि मोहन कोइरालालाई यस्तो के कविता लेखेको होला भन्ने मान्छे काफी थिए यो कविता त बुझिएन भन्दा अँ बुझिएन भन्नुहुन्थ्यो मोहन कोइराला मोहन कोइरालासँग लामो सङ्घर्षमा बुझिएन अँ बुझिएन होला त्यति बेला लेखेको त्यो लेखियो होला यो कविता त बुझ्ने लेख्नु भयो नि दाई भन्दा फेरि भन्नुहुन्थ्यो बुझ्यो र ए राम्रो भएछ बुझ्यो अरे अहिले वास्तव कविता बुझ्ने कुरा हो कि अनुभूति गर्ने कुरा है बडा अप्ठ्यारो कुरा छ मलाई लाग्छ अनुभूति गर्ने कुरा हो अनुभूति गर्ने कुरामा एब्स्ट्र्याक्ट चित्र जहाँ छ एब्स्ट्र्याक्ट के भन्छ आर्ट जहाँ छ त्यो एब्स्ट्र्याक्ट आर्ट हेरेर हामी आफ्नो आफ्नो अनुभूति गर्छौँ काँचो भन्ने अब खासैको सबैको अनुभूति त मिल्नुपर्छ भन्ने पनि छैन त्यस्तै हो त्यो तर त्यहाँनिर कस्तो भयो भन्दाखेरि बैराई काँडाले पाए इन्द्रबहादुर राईलाई जसले व्याख्या गरिदिनुको कविताको अर्थ आए मोहन बरालाले पाए ईश्वर बरालालाई जसले व्याख्या गरिदियो मोहन बरालाई विशाल त उदयको पनि सबभन्दा गाह्रो कुरा के भने त्यस्तो ईश्वर बराल अथवा त्यस्तो इन्द्रबहादुर राई कतै होला बाटोमा कति अल्मलिएर आउँदै होला र उसको कविताको अर्थ लगाइदिएला भन्ने मलाई लागेको छ मान्छेले कसरी सोध्छ भन्दाखेरि आफू जस्तै लेखिदियोस् खासमा भन्ने हो भने आफू जस्तै भइदियोस् र यो एउटा चिज भएर गइरहोस् अब उनकोमा त्यो छैन उहाँ अघि भने सबैभन्दा धेरै वनस्पतिक यो के भन्छ प्रयोग र बिम्बहरू गरेको कसले छ भन्दा उदयले भन्दा अहिले जसले भन्नुको ठिक कुरा हो यस्तो छ कि त्यो 4 लाइन 5 लाइनमै यति धेरै बिम्बहरूले किचेको छ नि यति धेरै प्रतीकहरूले किचेको छ त्यो कविताबाट बाहिर निस्किँदाखेरि बडा गाह्रो कस्तो हुन्छ भनेदेखि त्यो पढिसकेर निस्किँदाखेरि पाठक जोगिएन भनेदेखि उसको कविताबाट त्यो बाहिर निस्किँदाखेरि ढुङ्गाले किचेको भ्यागुदो जस्तो भएको हुन्छ गाह्रो छ तर कविताको त्यसमा संशय गर्ने ठाउँ छैन किन भन्दाखेरि त्यो कविता नै हो यति हो के छ भन्दाखेरि जस्तो छ जे छ जस्ताको जस्तै राखेको छ त्यसमा क्रिम लाउने गाजर लाउने कोरी बाटी गर्ने कुरा चाहिँ छैन अब अहिले ललितनजीले
इङ्गित गरेको कुरा त्यतैपट्टि होला मलाई जान्छ लाग्यो त्यो गर्ने गर्दा धेरै राम्रो चिज हुन्छ पक्कै पनि हुन्छ अब पाँचवटा कविताको पाँचवटा सङ्ग्रह त आइसक्यो अब त्यस अनुसार हुन्छ कुरा भए अनुसार अरू चार पाँचवटा सङ्ग्रह छ जो छापिन बाँकी भनिरहेको छ अनि अघि अब लालिसनले पनि कच्चा पदार्थको कुरा वास्तवमा कच्चा पदार्थ कति होला त्यो कुरा विचित्र छ त्यति होइन लेखेर कहिल्यै थाकेका छैन यति लेखिरहेको छ यति लेखिरहेको छ यति लेखिरहेको छ र खुसी लाग्यो आज मलाई के लाग्छ भन्दाखेरि यतिका चारवटा सङ्ग्रह निकालिसकेपछि चारवटा त कविता सङ्ग्रह भए एउटा अब निबन्ध सङ्ग्रह भयो गर्दा यो कृतिको हिसाबले त छैटौँ सङ्ग्रह भयो अहिले आज यो अस्ताउँदो गाउँ टेकेर त छैटौँ सङ्ग्रह हो त्यो बेलासम्म भन्दाखेरि यसरी उनको बारेमा यसरी एकमुखता हामी जम्मा भएर कुरा गरेको थिएन होला सायद जस्तो लाग्छ मलाई निस्क्यो भनेर उनले बिचरा घर घरमा किताब पुर्याएर होला पढिदिनेले त्यसपछि फेरि के भन्दाखेरि पढेर फेरि त्यसपछि खास प्रतिक्रिया दिएन नि होला या कतिले भने बुझिएन तिम्रो कविता त्यतिकै राखिदिइरहेको छु पनि भने होला तर के छ भने मलाई के खुसी लागेको छ भन्दा यो मान्छे न कसैले प्रशंसा गर्दा एकदम पुलकित भएर उब्रिएको छ न कसैले आलोचना गर्दा यस्तो नबुझिने कविता यस्तो के लेखिरहेको कति गुदिन पारेर लेखेको छ भनेर भन्ने पनि छ त्यो भन्दाखेरि पनि न त्यति साह्रो निराश भएको छ तर आफ्नो कर्ममा निरन्तर छ हो गीता पनि कति बुझिन्छ त जत्रो चेतना त्यत्रै बुझिने त हो अब बाबुले पढ्छ सिधै पढ्छ पढ्दाखेरि उसले अर्थ जान्दैन तर पढेको ठाउँमा पढेको पढे हुन्छ हो उदय कविता पनि त्यस्तो पाठहरूको लागि पढिरहने कुरा मात्रै हो त्यहाँ अर्थ जब गीतामा अर्थ लाउने मान्छे आउँछ उसको कविता नै अर्थ पाइन्छ यति लेख्दै जानुहोस् भाइ तपाईँको कलम राम्रो छ अरूको भन्दा फरक छ है अगाडि जाँदै जानुहोस् अब मलाई के खुसी लागेको छ भन्दा गद्यमा कमसेकम खण्डकाव्यहरूको खडेरी छ लामा कविताहरूको खडेरी छ अझै गद्यमा लेख्न सक्नुहुन्छ प्रयोग गर्न सक्नुहुन्छ नि तपाईँभित्र त विशालता छ त महाकाव्य लेख्न सक्नुहुन्छ मजासँग अघि त्यतापट्टि पनि तपाईँको ध्यान जाओस् र हामीले तपाईँमाथि गौरव गर्न सकौँ यो सुविधा छ है आज म यो मेरो भनाइ केही टुङ्गाउँछु धन्यवाद घिमिरे सरले घिमिरे सरको सुनिरहँदाखेरि त यदि मैले पनि बाटो नबिराएको भए र नबरालिएको भए त म पनि कवि हुन्थेँ कि भन्ने पनि कता कता सोचिरहेको थियो किनभने उहाँले तिसको दशकको म कवि साहित्यकार उदय सर 40 भन्नुभयो अनि सर र उहाँको भाषण सुनिरहँदाखेरि 43 याद आयो रेडियो नेपालको बाल कार्यक्रम त्यति बेला वासुदेव मुनालले त्यो कार्यक्रम चलाउनुहुन्थ्यो त्यसमा स्कुल पढ्दाको मेरो दुईवटा कविता रेकर्ड गरेको रहेछु दुईवटा हाजिर जुवाफ प्रतियोगिता दुईवटा कविता तर त्यसपछिका दिनहरूमा जागिरी यात्राले रेडियो नेपालले नेताको पछि दगुर्याउने एउटा बिचौलिया मात्रै बनाएछ त्यो अनुभूति भयो किनभने उदय सरको कवितामा त्यो भाव देखिन्छ उहाँको कविता गद्य कवितामा चाहिँ राजनीतिक व्यङ्ग्य देखिन्छ त्यहाँ तर अहिले पछिल्लो समय त्यो बिराएको ब्रान्डे गेटो टेलिभिजनमा गइसकेपछि प्रविधिलाई सिकेको छ र प्रविधिलाई सिकेपछि चाहिँ अब यी स्रष्टाहरूको यी व्यक्तित्वहरूको यी जसले समाजमा केही योगदान गरिरहनु भएको छ उहाँको अब अमर कृति त्यो पनि भिडियोमा बचाउनुपर्छ भन्ने सिकाइ भएको छ आत्मकथा हेर्ने आत्मकथा बनाउने प्रेरणा मिलेको छ त्यो निकट भविष्यमै हामी नयाँ अवतारमा त्यो कार्यक्रमहरू टेलिभिजनहरूमा युट्युबहरूमा हेर्न पाउँदछौँ र अब आजका हिरो अस्ताउँदो घाम टेकेर नामक कृतिका सर्जक साहित्यकार उदय निरौलाको यहाँ विदेय बेला आएको छ अघि मैले भनिसकेका छु उहाँका धेरै कृतिहरू आएका छन् र यहाँ भनेका भन्दा बाहिरका पनि उहाँका धेरै कृतिहरू छन् जो प्रकाशित हुन बाँकी नै रहेका छन् छिट्टै आउनेछन् भन्ने लाग्छ नै थियो अहिले धेरै सुझावहरू पनि आएको छ बाटो नबिराउनु अनि फेरि
अलिकति अस्तव्यस्त भएको जस्तो अलिक बिचमा फेरि धेरै बिचको ब्रेक भएको ग्याप भएका समयहरू धेरै छन्। त्यसलाई मिलायो भने उहाँको धेरै कृतिहरू आउनेछन् भन्ने देखिन्छ। स्रष्टाहरू समालोचकहरूले त्यो सुझाव उहाँलाई दिइरहनु भएको छ। उहाँलाई नै अब त्यो विमोचित कविता सङ्ग्रहबाट केही कविता वाचन र आफ्ना भनाइहरू यो गरिमामय सभामा प्रस्तुत गरिदिनुहुन म सर्जक उदय निरौलालाई अनुरोध गर्छु। आदरणीय यस सभाका सभापतिज्यू, आदरणीय यस सभाका प्रमुख अतिथि, सम्माननीय तथा नेपाली साहित्यका धरोहर आख्यानकार लोकेन्द्र बहादुर चन्द्रज्यू, वरिष्ठ कवि तथा प्राज्ञ श्री विष्णुबिबु घिमिरेज्यू, गोर्खा पत्रका प्राण सम्पादक हुँदै अध्यक्ष समेत हुनुभएका कथाकार श्री विजय चालिसेज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका निवर्तमान अध्यक्ष श्री राधेश्याम लेकालीज्यू, यस्तै गरेर प्राज्ञ श्री मातृका पोखरेलज्यू, प्राज्ञ श्री नन्दु प्रेतीज्यू, वरिष्ठ कवि जसलाई हामीले यो ड्यासमा राख्नु पर्थ्यो त्यस्ता वरिष्ठ कविमध्ये मणि लोहनीज्यू, यस्तै गरेर अरू पनि जसले मेरो कविता छापेर मलाई होइन उदयजी कविता तपाईँले निरन्तर लेख्नुपर्छ भन्ने वरिष्ठ कथाकार ध्रुव मधुकर्मीज्यू, उहाँहरूलाई हामीले ड्यासमा बोलाउन सकेनौँ। यस्तै गरेर अरू पनि थुप्रै यहाँ उपस्थित हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्ने, मैले सम्मान गर्नुपर्ने मभन्दा वरिष्ठ साहित्यकारहरू, मैले यहीँबाट उहाँहरूलाई नमस्कार र अभिवादन व्यक्त गरेँ। त्यस्तै गरेर अन्य गण्यमान्य हामीभन्दा पछिल्लो पुस्ताका कवि साहित्यकारहरू र भद्र महिला सज्जनवृन्द, मलाई कविता अहिले यहाँ पढिरहन त्यति आवश्यक भएको मैले महसुस गरिनँ, किनभने मेरो एउटा कविता रमेश पौडेलजीले पढिसक्नु हो, एउटा कविता राधेश्याम लेकालीजीले पढिसक्नु हो, जसले नेपाली साहित्यलाई त्यो अनेसास भन्ने संस्था रहेछ, त्यो अनेसास भन्ने संस्थाको नाम राधेश्याम लेकाली त्यहाँ नभएसम्म मैले सुनेको पनि थिएन। तर राधेश्याम लेकाली जब त्यो अनेसासमा प्रवेश गर्नुभयो, मैले मात्रै होइन गाउँ गाउँका मान्छेले थाहा पाए, अन्तर्राष्ट्रिय साहित्य समाज पनि हुँदो रहेछ, त्यहाँ विदेशमा पनि नेपालीहरू साहित्य लेख्दा रहेछन् र नेपाललाई जोड्दा रहेछन् भन्ने किसिमको उहाँले काम गर्नुभएको छ। त्यो अद्भुत काम हो मेरो विचारमा, र उहाँले पनि उहाँलाई म दाजु भनेर रेस्पेक्ट गर्छु, किनभने अघि नै उहाँले भन्नुभयो गणेश निरौला जो राम्रो लेख्नुहुन्थ्यो उहाँले लेख्नु भएन, म अरब क्याम्पस इलाम पढ्दाखेरि उहाँ मेरो दाजुको साथी, त्यसले गर्दा दाजुको साथीलाई दाजु भनेर रेस्पेक्ट गरिन्छ। अरूले उहाँलाई मभन्दा धेरै जुनियरहरूले उहाँलाई ए लेखालीजी, ए राधेश्यामजी भनेर बोलाउँछन्, अनि कहिलेकाहीँ मलाई सोध्छन् पनि, होइन हो तपाईँ लेखालीलाई धाई धाई भन्नुहुन्छ भनेर, अनि मेरो दाजुको साथी, मैले जमानादेखि दाजु भनेको मैले रेस्पेक्ट गर्नु पऱ्यो, एक दोस्रो कुरो उहाँ दाजु नै हो, किनभने उहाँले कविता लेखेर विराटनगरबाट कदर पत्रिका निकाल्दाखेरि मैले कविता लेख्न मात्रै सिकेको थिएँ, लेखनले पनि उहाँ दाजु नै हो,
र के भने उहाँले पनि मलाई प्रेरणा दिनुभयो र हाम्रो अघि नै विष्णु बिबु दाईले भन्नुभयो 2039 सालमा मैले धेरै हैरान लगाएको मान्छे हो उहाँ कविता लेख्यो मेरो मन्त्रालय नजिक छ स्थानीय विकास मन्त्रालय उहाँको अफिस त्यहीँ सालमा छ लेख्यो दौडेर गयो दाईले देखायो यो त हुँदैन भाइ भन्ने किन नहुने हो आफूले लेखेको त राम्रो लाग्छ कसलाई नराम्रो लाग्छ सबै कविलाई आफूले लेखेको राम्रो लाग्छ तर उहाँ हुँदैन भन्नुहुन्छ किन हुँदैन किन हुँदैन म केही पनि बुझ्दिनँ लेख्दै जाँदा बुझियो उहाँले किन नराम्रो रहेछ किन त्यो भएन छ कविता भन्ने कुरो लेख्दै जाँदाखेरि बुझियो त्यसले गर्दाखेरि कोही पनि कवि होस् अथवा निबन्धकार होस् अथवा आख्यानमा कलम चलाउने होस् उपन्यासकार होस् निरन्तर लेख्दै गएपछि मैले यहाँनिर गल्ती गरेको रहेछु यो कुरो चाहिँ मेरो यो रहेछ भन्ने कुराहरू थाहा हुन्छ अब ललिजन रावलजी त मैले उहाँले नै भनिसकिहाल्नु भयो हामी धेरै नजिक भएर काम गऱ्यौँ र मेरा सम्पूर्ण कृतिहरू अहिलेसम्म 6 निक्लिए सबै उहाँले सम्पादन गर्नुभयो सबै रस दीर्घहरू उहाँले नै हेर्नुभयो र रमेश पौडेल अहिलेसम्म मैले अरू पनि आर्टिस्टहरू चिन्छु कवि साहित्यकारहरूमै पनि आर्टिस्टहरू हुनुहुन्छ तर मैले कुनै पनि कविहरूलाई मेरो आर्ट आर्ट गरिदिनुहोस् भनेको छैन रमेश पौडेलजीको आर्ट मैले सुरुमा गराएँ त्यस पछाडि मैले उहाँलाई छोडेको पनि छैन उहाँले नै गरिरहनु भएको छ अहिले पनि राम्रो निकाल्नु भयो त्यसले गर्दाखेरि अब मैले धन्यवाद दिनुभन्दा यहाँ कविता पढ्नुपर्ने त त्यति छैन तर पनि म एउटा छोटो कविता पढ्छु किनभने यहाँ मलाई डाकिएको छ कविता पढ्नु भनेर मलाई कुनै किन हो पुराना कुराहरू मनपर्छ त्यसले गर्दा मेरो कविताको शीर्षक पनि पुरानो छ मैले एउटा कविता लेखेँ यो कविता मैले अस्ट्रेलिया गएको थिएँ गत साल हामी गएका थियौँ अस्ट्रेलिया छोड्ने अघिल्लो दिन एउटा बजारमा एउटा बाटामा दुबोहरू एकदम मिलाएर काटिरहिएको थियो र त्यो दुबोलाई बढ्नै दिइँदो रहेछ काटेको छ काटेको छ त्यसको बढ्ने कुरै छैन त्यसको स्वभाव नै काट्दा हुँदो रहेछ बढ्दा हुँदो रहेछ अनि मैले त्यो देखेर मलाई कता कता कविता लेख्नु जस्तो लाग्यो अनि मैले एउटा कविता लेखेँ त्यो कविताको शीर्षक छ दुबो मलाई तिम्रो पुरानै कला मनपर्छ सायद यो नेपालको राजनीतिमा पनि मिल्न सक्छ हे दुबो तिमी धेरै सफा नहुनु सानो दागले पनि चिथोर्न सक्छ सानै हिलोको बासिटोले पनि घिजोल्न सक्छ नमौलाउनु धेरै बगैँचामा नमौलाउनु धेरै बगैँचामा आधुनिक पिप पिप भरिएका कस्मेटिक नङहरूले आधुनिक पिप भरिएका कस्मेटिक नङहरूले तिमीलाई नङ्ग्र्याउन पनि सक्छ छेपारोले नाग्न पनि सक्छ तिम्रो अस्मितालाई कुकुरले पानी चढाउन पनि सक्छ तिम्रो सुकिलो रङमाथि धेरै धेरै थोक हुन सक्छ धेरै धेरै थोक हुन सक्छ धेरै स्निग्ध बन्यो भने बर्सातले थिच्न सक्छ ऋतुहरूले निल्न सक्छ शान्त छेउ तिमी र त दुबो छेउ शान्त छेउ तिमी र त दुबो छेउ आँखामा किमार्थ नबिजाउने मुलायम लालगेडी छेउ र त मूल ढोकामा उभिन्छौ र त मूल ढोकामा उभिन्छौ र त पूजाको थालीमा सजिन्छौ अनि नै तिमी दुबो छेउ धेरै सुन्दर बन्यौ भने त तिमी खरिद बिक्रीको सोकेसमा बन्दी हुनेछौ धेरै सुन्दर बन्यौ भने त तिमी खरिद बिक्रीको सोकेसमा बन्द हुनेछौ ठिक्क चिटिक्क छेउ र त माला बन्छौ ठिक्क चिटिक्क छेउ र त माला बन्छौ लखेटिने छेउ बढी नै भयो भने त पूजाको थालीबाट लखेटिने छेउ खेदिने छेउ र निर्यातको बजारको काँटा चढाइनेछौ साँच्चैकै तिमी सिनु जोखिनेछौ
सानो बालक झैं बामे सर्ने ताती गर्ने तिम्रो बानकी हराउन पनि सक्छ। हो डुबो तिम्रो घाम निहाल्ने कला छेकिन सक्छ। थिचिएर किचिएर पनि उठ्न सक्ने उभिन सक्ने तिम्रो शोभा मेटिन सक्छ। त्यसैले डुबो तिम्रो पोस्ट मोडर्निज्म बानकी भन्दा मलाई त तिम्रो पुरानै कला मन पर्छ। हो मानिसहरू र खास मानिसहरू तिमीलाई उही र उस्तै उस्तै पुरानै मन पराउँछन्। हो दुबो तिमीलाई किन किन थोत्रो पुरानो नै मन पराउँछन् र मलाई पनि तिमी किन किन उही उस्तै पुरानै कलाकै पुरानै कानलाकै घर आँगनकै मन पर्छौ। हो हो दुबो पुरानै आफ्नै आँगनको तिमी मन पर्छौ। धन्यवाद। र मैले यो कविताका साथ सबै आज यो समारोहमा निम्ता स्वीकार गरेर पालिदिनु हुने साहित्यकार तथा अन्य महानुभावहरूलाई कृतज्ञता ज्ञापन गर्दै यो शब्द मैले पुरा गरेको छु। धन्यवाद। धन्यवाद आजका हिरो कवि निबन्धकार उदय निरौलाज्यूलाई। उहाँले आफ्नो अस्ताउँदो घाम टेकेर नामक कृतिबाट एउटा कविता सुनाउनु पनि भयो। उहाँको कलम मात्रै होइन रहेछ, स्वर पनि निकै राम्रो रहेछ, हामीलाई आनन्दित पनि बनायो। मन्तव्यको क्रममा हामी अन्तिम मध्येमा छौँ। आज कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला आउनु भएन। अब हामी समयको अन्तिममा भइसकेका छौँ र हाम्रा अभिभावक वरिष्ठ साहित्यकार शालीनताको धनी कहिल्यै रिसोर्न नजानेको व्यक्तित्व मुलुकको लागि चारपटक प्रधानमन्त्री हुनुभएका सुदूरपश्चिममा जन्मेर नेपालको राजनीतिमा राजनीति भनेको यस्तो हुँदो रहेछ, राजनीति भनेको नरिसाइकन पनि र सुसंस्कृत भएर पनि गर्न सकिँदो रहेछ भनेर उहाँले नेपालको राजनीतिमा सिकाउनु भएको छ। आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री साहित्यकार लोकेन्द्र बहादुर सन् माथि छोटो प्रकाश पार्नुहुनेछ। आदरणीय सभापति महोदय यो समारोहका अनि प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति विष्णु विभु घिमरेजी, कवि समालोचक मलिदन रावलजी, कथाकार पत्रकार विजय तालेसेजी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका निवर्तमान अध्यक्ष राजेश एम लेकालीजी, र अब यसपछि म यस्तो व्यक्तिलाई सम्बोधन गर्न चाहन्छु जो अब एक धुन लिएर अगाडि बढ्नुभएको छ र नेपाली साहित्यका प्रशस्त पुस्तकहरू छापेर साहित्यलाई योगदान दिने उहाँको मनसुबा छ। अब कसरी गर्दै आउनुभएको छ, कसरी गर्नु भएको छ म त्यो थाहा छैन। उहाँ हुन्छ होस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालजी र आजका प्रमुख व्यक्तित्व बेहोला पनि हुन्छन् के अरे कतै सर्जक श्री उदय निरौलाजी र अन्य यहाँ उपस्थित वरिष्ठ साहित्यकारहरू, वरिष्ठ व्यक्तित्वहरू सबैलाई अभिवादन गर्दै म सर्वप्रथम आजको यस पुस्तक विमोचन समारोहमा मलाई उपस्थित हुने मौका दिनुभएकोमा आयोजक वर्गहरूप्रति आभार प्रकट गर्न चाहन्छु। आज यो अस्ताउँदो घाम टेकेर
उदय निरौलाजीको जुन कृति हो यसको वर्षक हामीले लोकार्पण गऱ्यौँ र यसमा म भन्दा पूर्व वक्ताहरूले उहाँको कविताबारे उहाँको के अरे शैलीबारे प्रशस्त कुराहरू यहाँ लेख्नुभएको छ अब म पहिला उहाँसँग मेरो चिनाजानबारे के कुरा गरिहालौँ 54 सालको कुरा हो के अरे एक दिन उहाँ र ललिजन रावलजीसँगै उहाँहरू त्यस टाइपको छुट्टिनु हुँदैन थियो जहाँ गए पनि सँगै सँगै म कहाँ पाल्नुभयो पहिलो दिन खालि यसो भेटघाट हो बस्यौँ तर बिस्तारै मैले थाहा पाएँ कि ललिजन जन डीमा पनि आफ्नो प्रतिभा छ उहाँ समीक्षक राम्रो हुनुहुन्छ सम्पादन गर्नुहुन्छ र गजलकार पनि हुनुहुन्छ उहाँले एक दिन मलाई गजलको दुई लाइन हुन्छ नि सुरुको पहिलो लाइनलाई के भन्ने अर्को लाइनलाई के भन्ने भन्ने पनि सिकाउनु भयो तर म बिर्सिहालेँ र बिर्से पनि एक दुई गजल त्यसपछि पनि मैले लेखेकै छु अनि मेरो बाक्लो भेटघाट उदय निरौलाजीसँग भयो त्यो बेला कहिलेकाहीँ यसो राजनीतिबाट अलि यो तिर्खाएपछि सानो त्यो गोष्ठी 15-20 हामी एक ठाउँमा भेला हुन्थ्यौँ र त्यहाँ कविता पाठ अरूको कविता सुन्ने मलाई मौका पाइन्थ्यो त्यसमा पनि उहाँ धेरै जस्तो आउनुहुन्थ्यो र हाम्रो घनिष्ठता भयो मित्रता भयो र उहाँको व्यक्तित्वबारे मैले थाहा पाएको कुरा संक्षेपमा राख्न चाहन्छु उहाँ एउटा सरल स्वभावको मानिस हुनुहुन्छ र निष्कपट हुनुहुन्छ र उहाँ सबैको भलो होस् कमसेकम आफ्नो चिने जानेका मान्छेहरू सबैको भलो होस् भन्ने चाहना राख्ने व्यक्ति उहाँ हुनुहुन्छ र एउटा सहृदय मान्छे पनि मैले उहाँलाई मानेको छु किनकि सहृदय नभएर मान्छे साहित्यकार हुन सक्थे र दुईवटा कुरा हुन्छन् मानिसमा दुई किसिमको प्रवृत्ति भनेको छ एउटा जो मस्तिष्कले गाइड हुन्छ मतलब हिसाब किताब गरेर अगाडि बढ्ने अब यससँग मित्रता भयो मलाई के फाइदा हुन्छ के अरे यो मैले बोल्दाखेरि के फाइदा हुन्छ के नोक्सान हुन्छ भन्ने अर्को हृदयले गाइडेड भएर अगाडि बढ्ने मान्छे जसमा साहित्यकारहरू हुन्छन् र मैले उहाँलाई त्यो सहृदय यानि हृदयले गाइडेड भएर हृदयले डोर्याएर उहाँ अगाडि बढ्ने व्यक्तिको रूपमा मैले उहाँलाई देखेको छु अब यहाँ कुरो पनि उठ्यो र पूर्ववक्ता एकजनाले साहित्यकार अलिअलि पागल पनि हुनुपर्छ भन्नुभयो म त्यो भन्दिनँ तर म के भन्न चाहन्छु भने मनले डोर्याएको मान्छे भएको हुनाले उसलाई तपाईँ एक सीमामा बाँधेर राख्न सक्नुहुन्न म यति गर भनेर उसलाई तपाईँले राख्नुभयो भने ऊ केही पनि गर्नु सक्थे उसका लागि यो विश्व असीम छ साहित्य असीम छ र ऊ असीमतामैमा नै आफूलाई राख्न चाहन्छ र राख्दछ र यहाँ कुरा पनि उठ्यो राम्रो हो म पनि यस कुराको समर्थन गर्छु कि कुनै पनि रचनालाई यदि तपाईँले दोस्रो चोटि हेर्नुभयो भने त्यसमा अलिकता काँडछाँड गरेपछि त्यो के अरे झन् असल झन् सुन्दर हुन्छ तर म के सल्लाह दिन्छु भने मेरो जसो भने नगर्नु होला म एउटा घटना सुनाउँछु एउटा कविता सङ्ग्रह थियो यो गीता भक्त जोशी हाम्रो मेरो साथी हुनुहुन्थ्यो उहाँलाई छाप्नु दिएँ उहाँले छापिसक्यो अब मैले त्यो हेर्दाखेरि त्यसमा लाइनहरूमा मात्रा पुगेको छैन मैले भने अहिले रोक्नुहोस् ऊ आए बिचरा यो त घरि छापिसकेको छु भन्दाखेरि तैपनि मैले भन्दाखेरि उहाँले त्यो रोक्नुभयो अनि एक दुई मान्छे राखेर पनि मैले त्यसलाई फेरि रिपिट गरेँ मात्रा मिलाएर त्यो कविता
प्रकाशित गरिदिनु भयो उहाँले पनि, र अब त्यो बेला त्यसको विमोचन भयो। अब शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो पोलिटिकल रिलेसन मिलाएको थिएन, तर उहाँ मेरो पुस्तक विमोचनमा आउनुभयो। त्यो विमोचन हेरेपछि मलाई रुनै मन लाग्यो एकदम, ए कतै भाव मिलाएको छैन, कतै के मिलाएको छैन, त्योभन्दा त पहिला कहाँ हो त्यो राम्रो थियो जस्तो मलाई लाग्यो। र यो म जस्तो भएर त्यो दुई तिनचोटि हेरेर त्यो नगर्नु होला भन्ने मेरो उहाँलाई एउटा सुझाव छ। अब अर्को कुरा, कविताको अर्थ भन्ने कुरा पनि यहाँ उठाएको छ। कविताको अर्थ मेरो दृष्टिकोणले कि 50 मान्छेले आफ्नो आफ्नो किसिमले अर्थ लगाएको कविता नै अर्थ हो कि असल कविता हो कि। एउटा जसरी कुनै कविता छ त्यसको सैकडौँ मान्छेले त्यहाँ आफ्नो पीडा त्यसमा देख्ने कि आफूले अनुभव गरेको कुरा त्यसमा देख्ने हो भने त्यो चाहिँ राम्रो कविता त्यही हो कि, र एउटा सीमामा नबाँधिएको कविता नै एक हो कि भन्ने मलाई लाग्छ। र अब अर्थको कुरा म यहाँनिर एउटा घटना सुनाउन चाहन्छु। रोबर्ट ब्राउनिङ अङ्ग्रेजीका एउटा राम्रै कवि थिए, ऊ बिरामी भएपछि अलि निको भए बेलामा उनले एक कविता लेखे, अनि कुन चाहिँ हो मैले बिर्सेँ। यसो हेर्दाखेरि त्यसको मतलबै केही छैन, के आउँदैन। त उनले रोबर्ट ब्राउनिङलाई सोध्यो, यो के लेख्नु भयो तपाईँले, यसको के अर्थ हो भन्दाखेरि, रोबर्ट ब्राउनिङले भन्यो, हेर भाइ, यो लेख्ने बेला यसको अर्थ दुईजनालाई थाहा थियो, एक भगवान् र एक म। अहिले म पनि बिर्सेँ, अब यो भगवान्लाई मान्छु भनेपछि के अरे, एउटा मुडमा एउटा विचारमा आउँदाखेरि त्यस्ता कहिलेकाहीँ त्यस्ता कविताहरू पनि लेखिन्छन्। र वास्तवमा त्यसपछि रोबर्ट ब्राउनिङको कवित्वमा केही असर परेन, उहाँको आफ्नो त्यसपछि पनि आफ्नो स्टेटस कायम नै रह्यो। अब मैले यो कविता सङ्ग्रह या उहाँको कवित्वबारे केही भन्नुपर्दाखेरि पूर्व वक्ताहरूले भनेको कुरा दोहोरिन्छन् कि यहाँ वक्ताहरूले विष्णु देवी ढुङ्गेजीले लेख्नु भएको छ र अरू पनि प्रोफेसर मुनि नेपालले पनि लेख्नुभएको छ। मेरो भनाइ पनि त्यही छ, उहाँको कविता सरल छन्, त्यसमा अनेकन बिम्बहरू छन् र उहाँ व्यक्ति पनि एउटा मुलुकलाई माया गर्ने व्यक्ति हो, राष्ट्रलाई माया गर्ने, नेपाल र नेपालीलाई माया गर्ने, त्यसको झलक पनि उहाँको कविताहरूमा देखिन्छ। र गाउँ झोपडी मजदुर किसान उहाँहरूको दुःखको कुरा पनि उहाँको कविताबाट झल्किन्छ। र साथै म सहमत छु, उहाँ एउटा विद्रोही स्वभावको श्रेष्ठ पनि हुनुहुन्छ र त्यही किसिमका विचारहरू पनि उहाँका अगाडि आएका छन्। अब बहुमुखी प्रतिभाको धनी उहाँ हुनुहुन्छ भन्ने कुरा, अब ज्योतिषबारे पनि यहाँ कुरा उठे, म त अब यो ज्योतिषबारे कुरा नबनाउन नै लागेको थियो, त अब म एक घटना यहाँहरूलाई सुनाउनै पऱ्यो। मैले त्यो विस्तार भन्नु थाल्यो भने निकै समय लाग्छ, म त्यो के त्यो सुनाउनु यहाँहरूको समय लिन चाहन्न। उहाँले अब त्यो के अरे 47 चुनाव हो, अब हामी त पञ्च त्यो बेला अब कसैले पनि हेर्नै पनि नचाहने, चुनाव लडियो हारियो घर आएको थियौँ, तर के अरे 47 हारेर बस्याएको बेला मेरो फेरि चिनाजान छैन, उहाँसँग 2054 मात्र चिनाजान भयो। अब त उहाँले एक यो गोविन्द गिरी के छलफल भएको छ, उहाँले अब यो अब हेर्दै जानु होला, लोकेन्द्र बहादुर र श्रीबहादुर फेरि प्रधानमन्त्री हुन्छन् भन्नुभएको रहेछ, सबैले उडाएर
के उडाउँछ हुन्छन् भनेपछि आफ्नो नोटबुकमा गोविन्द गिरीले लेखा उहाँको तल उहाँको डच क्षेत्र मिति 47 साल श्रावण कति गते हो के अरे त्यो गोविन्द गिरीले पछि मलाई देखाउनु भयो भन्दाखेरि त्यो बेला 10 भोट पनि नपाउने अवस्थाका हामीहरू केही दिनको लागि भने पनि पछि प्रधानमन्त्री भयौँ त योभन्दा पनि अरू घटना पनि धेरै छन् उहाँको भविष्यवाणी मिलेको तर यसभन्दा पनि योभन्दा अगाडि म भन्न चाहँदैन अब उहाँ अब साहित्य भए पनि बहुमुखी प्रतिभा निबन्ध समी के अरे समीक्षा अनि विभिन्न पत्रिकाहरूको सम्पादन त्यसमा सम्पादकीयमा पनि आफ्नो दरोपन उहाँले देखाउनु दरो कलम देखाउनु भएको छ र तर जे भए पनि उहाँ कवि नै हो मूल त कवि नै हो त्यसैले उहाँले के अरे उहाँको त्यो कवित्व निबन्धमा पनि देखिन्छ सम्पादकीयमा पनि देखिन्छ र उहाँको कविताहरूमा अब अहिले पनि पढ्यो तपाईँ हामीहरूले सुन्नुभयो भाव छ रस छ र लय पनि छ मैले उहिले सुनेको थिएँ सायद यो गलत भन्दैछु के भन्दैछु वाक्यम रसात्मकम काव्यम वाक्यम ध्वन्यात्मकम काव्यम लय छ रस छ र के अरे भाव पनि छन् भनेपछि उहाँका कविताहरूलाई म त्यो श्रेणीमा राख्छु र त्यसैले उहाँले पुरस्कार पनि पाउनुभएको छ प्रतिभा पुरस्कार नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको प्रतियोगितामा प्रथम पुरस्कार र अरू पनि कति पुरस्कारहरू हुन् उहाँले कवितामा त्यो पाउनुभएको छ अब म यो समालोचक पनि होइन साहित्यको ज्ञाता पनि होइन खालि उहाँको मित्रत्वको हैसियतले म यहाँ उपस्थित भएको हुँ आउनुपर्छ भन्नुभयो मैले भने के बोल्नुपर्छ त त्यहाँ मलाई थाहा छैन भन्दाखेरि होइन बोलिहाल्नुहुन्छ तपाईँ मलाई थाहा छ भन्नुभयो अब कसरी थाहा पाउनुभयो कुनै यसैले के अरे उहाँको कविता रचनाहरूप्रति जाने यस्तो विद्वत समाजमा केही बोल्ने म हिम्मत गर्दिनँ र माफ गर्नुहोला तर म एउटै जस्तो यहाँ पनि आए कि कोलाहल पिएन भन्ने उहाँको के अरे कविता सङ्ग्रह सुनेको नसुने मसँग पनि छ मैले पढ्नु त पढेँ पनि तर मैले भित्र पढ्नै परेन मलाई एउटा कसो कसो अर्कै किसिमको विचार आयो अब त्यो पनि यहाँ म व्यक्त गरिदिन चाहन्छु कि खास गरेर कवि मैले 10 क्लाससम्म हिन्दी पनि पढेको छु त्यहाँ जयप्रकाश के अरे को कविको दुई चार लाइन सुनाउँछु उहाँको जयप्रकाश होइन कि के नेचर मुझे भुलावा देकर मेरे नाविक धीरे धीरे उस अनंत सागर की लहरी अंबर के कानों में गहरी निश्चल प्रेम कथा कहती हो तज कोलाहल किया उन्हीं लेचर मुझे भुलावा देकर मेरे नाविक धीरे धीरे जयशंकर प्रसाद को यो लाइनहरू र एउटा नेपाली कविता पनि मैले पढेँ कि व्यर्थकै हुल यो देखि व्यर्थकै कोहलीदेखि व्यर्थकै हुल यो देखि भरेन के हृदय तिम्रो झुट्टा दोस्ती वचनदेखि यदि हो भन्दछ भने उता ऊ विस्तृत नभ छ कतिकै श्वास फेरेमा नसिद्धिने हावा पनि छ मैले यो दुई उदाहरण किन राख्या भने अक्सरमा कविहरू कोलालबाट टाढा बसेर अलग प्रकृतिको छायामा बसेर बस्ने चाहना गर्छन् तर उहाँले कोलाहललाई पिए दिनु पऱ्यो त्यसपछि के निस्क्यो होला त भन्दाखेरि त्यसपछि
उहाँले पिएपछि त्यो बाहिर त आउनु पऱ्यो, त्यो कविता निस्क्यो, शान्ति निस्क्यो, त्यस बेला सद्भावना निस्क्यो। र अब म यहाँहरूको धेरै समय नलिएर मेरो शुभकामना उहाँलाई अझ यही क्षेत्रमा अगाडि प्रगति होस् र अरू क्षेत्रमा पनि उहाँको बराबर प्रगति भइरहेको होस् र यस्तै रचनाहरूले नेपाली साहित्यको कोषमा वृद्धि होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। कति मिठो दुईवटा कविताको हरफहरू पनि सुनाउनु भयो, हामीलाई ऊर्जा दिनुभयो। यो 82 वर्षको उमेरको यात्रामा पनि उहाँमा देखिएको ऊर्जा हाम्रो लागि एउटा प्रेरणा बनिरहेको छ। उहाँलाई उहाँ कति महान हुनुहुन्छ भन्ने कुरा उहाँको शब्दहरूबाट पनि देखिन्छ। आजका कृतिका सर्जक उदय निरौलालाई मुक्त कण्ठले उहाँको साहित्यिक सिर्जनाको प्रशंसा गरिरहनु हुँदा उहाँले हुन त म साहित्यकार होइन भन्नुभयो। आजका सर्जकको 6 कृति सार्वजनिक भएको छ, प्रमुख अतिथिज्यूको 12 भन्दा बढी कृतिहरू सार्वजनिक भइसकेका छ। तैपनि उहाँ भन्दै हुनुहुन्छ म खासै साहित्यकार होइन, हामीले धेरै पढेका छौँ उहाँको।